हिमालय टेलिभिजन कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि मेरो नाम राज श्रेष्ठ। अब कुरा गरौँ चलचित्र कान्छीको बारेमा। यो चलचित्र आगामी शुक्रबारदेखि प्रदर्शन हुँदैछ। चलचित्रलाई श्वेता खड्काले निर्माण गरेकी छिन् भनेदेखि आकाश अधिकारीले निर्देशन गरेका छन् र यो चलचित्रमा श्वेता खड्काको साथमा दयाहाङ राईको पनि अभिनय रहेको छ। श्रीकृष्ण श्रेष्ठ बिनाको श्वेता खड्काको यो पहिलो चलचित्र बनेको छ। कोइनुरमा आइपुग्दा श्वेता र श्रीको जोडीलाई दर्शकले मन पराएका थिए, तर विडम्बना यो कोइनुरपछि श्रीको दुःखद निधन भयो र नेपाली चलचित्र उद्योगको लागि पनि अपूरणीय क्षति रह्यो र अहिले श्वेता एक्लैले कान्छीलाई हाँक्ने आँट गरिरहेकी छिन् र दर्शकले कुरेर बसिरहेको अवस्था छ। हामीले चलचित्रको बारेमा चलचित्रका निर्देशक आकाश अधिकारीसँग केही कुराकानी गरेका थियौँ। अधिकारीसँग गरेको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। कान्छीको पछिल्लो अपडेट के छ? पछिल्लो अपडेट भन्दाखेरि कान्छीलाई वेटिङमै छन् दर्शकहरूले, एक्सपेक्ट गरिरहनु भएको छ कहिले आउँछ र हामी यही फ्राइडे, कमिङ फ्राइडे तपाईँको 4 गतिबाट देशव्यापिक रूपमा रिलिज गरिरहेछौँ। र अन्य कुरा अब यही, हामीले सिनेमा एउटा प्रोडक्ट बनाइसकेपछि अहिले तत्काल हाम्रो भनेको श्वेता मेरो कर्तव्य भनेको दर्शक समक्ष हामीले प्रडक्ट ल्याउँदैछौँ है भनेर जानकारी दिनु हो। त्यसैको लागि अब मिडिया पब्लिसिटी भने लागिरहेछौँ। अब दर्शकले कुरिराख्नु भएको छ, यो अहिले पछिल्लो समयको दर्शकको कुराईको चलचित्र कान्छी पनि बनेको छ होइन, दर्शकलाई के दिँदै हुनुहुन्छ कान्छी मार्फत? आकाशी, कान्छीबाट मैले एउटा विशुद्ध प्रेम, प्रेम कथामा आधारित चलचित्र हो कान्छी। त्यसको साथसाथै आज यस्तो इन्टरभ्यू पनि फेरि तपाईँको प्रेम दिवसकै दिनमा परेको छ, सबैलाई सर्वप्रथम ह्याप्पी भ्यालेन्टाइन्स डे पनि भन्न चाहन्छु। यही प्रेम कथा र त्यसलाई मनोरञ्जनात्मक एकदमै कमेडी त्यस्तै छ सिनेमामा। सोसल त आकाश अधिकारीले निर्देशन गर्ने सिनेमामा सोसल गाउँघरको छरछिमेकको कथा विषयवस्तु त भइ नै हाल्छ। विशुद्ध एउटा अर्ग्यानिक सिनेमा लिएर आएको छौँ हामीले कान्छी, जुनलाई चाहिँ मुस्ताङमा कम्प्लिट सिनेमा मुस्ताङमा सुट गरिएको छ। त्यसले गर्दा तपाईँलाई आँखालाई, कानलाई, दिमागलाई सबै कुरो भरपूर मनोरञ्जन छ सिनेमामा। अब भ्यालेन्टाइन्स डेलाई नै टार्गेट गरेर रिलिज गर्दै हुनुहुन्छ होइन, दर्शकले लभसँग रोमान्ससँग सम्बन्धित केही कुरा पाउनुहुन्छ कान्छीमा? अवश्य पनि एउटा प्रेम भन्ने कुरा प्राप्ति मात्रै होइन, त्याग पनि हो। यी कुराहरूलाई पनि हामीले मेजर पोइन्ट र राम्रो ठाउँमा यसलाई चाहिँ नै राखिएको छ कि मैले भनिहालेँ, प्रेम जहिले पनि मान्छेले म के पाउँछु प्रेमबाट, तपाईँ प्राप्तिभन्दा त्यागको पनि भावना राख्नुहोस्, तपाईँलाई सन्तुष्टि र त्यसले आजीवन मित्रता फ्रेन्डसिप पनि दिइराख्छ। यस्ता किसिमका कुराहरू पनि हामीले कान्छीमा राखेका छौँ। अब नामको कुरा गर्न चाहन्छु। नाम कान्छी राख्नु भएको छ। कुनै समयमा नेपाली चलचित्रमा एउटा सफल चलचित्र आएको थियो कान्छी होइन, कता कता दर्शक पनि झुकिराख्नु भएको छ कि कतै त्यही चलचित्रको रिमेक हो कि अथवा त्यो नाम किन प्रयोग गरियो, एउटा जिज्ञासा छ दर्शकको र त्यो जिज्ञासा ममा पनि छ आकाशी होइन। यो कान्छी नाम रोज्नुको कारण चाहिँ के हो? त्यही चलचित्रको सापट्टि लिएको हो अथवा के हो? यो कस्तो छ भने, संसारमा कुनै पनि सिनेमा बन्छ भने त्यसको राइट्स 10 इयर्ससम्मको लागि हुन्छ। नाम 10 वर्षसम्म, अरू कसैले 10 वर्षभित्र बनायो भने त्यसको सिक्वेन्स मात्रै बनाउन पाउँछ, त्यो प्रड्युसरबाट अथराइड लिएर मात्रै गर्न पाइन्छ, स्वीकृत लिएर मात्रै। अदरवाइज आफ्टर 10 इयर्स कसैले पनि कुनै सिनेमाको पनि नाम युज गर्न सक्छ। त्यसकारण मेरो सिनेमा हेर्दाखेरि, सर हेर्दाखेरि एउटा नारी पात्रलाई नै मैले राम्रो भूमिका र त्यसलाई चाहिँ समाजमा कुन हिसाबले कान्छीले प्रेजेन्ट गरेको छ त भन्दाखेरि, सबैको प्यारी प्यारो पात्र कान्छी, त्यसले गर्दाखेरि नि कान्छी टाइटल एकदम सुटेबल। आजसम्म हामी जसलाई पनि कान्छी भनेर बोलाउने बित्तिकै अफकोर्स हाम्रो मनबाट, आत्माबाट मायाको चाहिँ नि फिलिङ आउँछ, त्यसले गर्दाखेरि त्यो कथासँग एकदम म्याच भएको हुनाले अनि मैले त्यसलाई कान्छी टाइटल रोजेको। अब कान्छी भन्ने बित्तिकै कहाँ भेटिएला र कोइनुरलाई जोड्नुपर्ने अवस्था छ, किनभनेदेखि तपाईँको त्यही टिमले राइट यो दुईवटा यो चलचित्रको निर्माण गरिरहेको अवस्था छ। कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ तपाईँले कान्छीबाट? कान्छीबाट के छ भन्दाखेरि, मैले जति मेहनत कोहिनुरलाई गरेको थिएँ, म
मैले त्यति नै मेहनत कान्छीलाई पनि गरेको छु. जहिले पनि मैले सिनेमा मेकिङ गर्दाखेरि मेरो त्यो जेठी त्यो माइली त्यो कान्छी म भन्दिनँ, म सबैलाई त्यत्तिकै माया गर्छु, त्यत्तिकै नै मेहनत गरेर सिनेमा बनाउँछु. र म जहिले पनि यही भन्ने गर्छु कि सिनेमा बनाइन्जेलसम्म मेहनत गर्ने हो, खट्ने हो, दर्शकलाई म के दिँदैछु भन्ने कुरा त्यति बेला सोच्ने हो. त्यस कारणले म त्यो पक्षमा ढुक्क छु. अब भनेको त दर्शकको हातमा छ, हामीसँग दुई दिन छ अब सिनेमा, शुक्रबारबाट त दर्शकको हातमा छ सिनेमा. त्यस कारणले हामीले जे दिन चाहेका छौँ, जस्तै कोहिनुरमा पनि श्वेताको नाम नै कोहिनुर टाइटल राखेर गरिया थियो, हामीले पनि कान्छी एउटा चाहिँ भनौँ न हाम्रो अभिनेत्रीलाई, किन उनको सशक्त अभिनय पनि उनको त्यसमा देख्न पाउनुहुनेछ. हिजोको दिनमा कहाँ भेटिएला, कोहिनुरमा मैले सेकेन्ड टाइम उनीसित काम गरेँ, कहाँ भेटिएला पछि मैले कोहिनुरमा काम गरेँ. जति कोहिनुरमा अझै निखारिएको थिएन त्यो चिज किन मैले श्वेतालाई चिन्ने मौका पाएँ र मैले कान्छीमा त्यति नै निखारेर उनीबाट अभिनय निकालेको छु. त्यसले गर्दा दयाहाङ राई हि इज भेरी गुड एक्टर र अहिले यस सिनेमामा पनि उहाँलाई एउटा नयाँ तरिकाले प्रेजेन्ट गरेको छु मैले. दयाहाङ राईको सेन्टिमेन्टल, दयाहाङ राईको रुवाई होइन त्यो पन पनि दर्शकले पाउनुहुन्छ, किनकि सधैँ धेरै जस्तो दयाहाङ राईको कमेडी सिनेमा नै हेर्दै आइएको थियो. यसमा पनि कमेडी छ अवश्य पनि, किनकि इन्टरटेन्मेन्ट दर्शकलाई चाहिन्छ. त्यसको साथसाथै मैले सेन्टिमेन्टलकोलाई पनि तरिकाबाट पनि उनको भूमिकालाई मैले प्रेजेन्ट गरेको छु. कामेश्वर चौरासिया तपाईँको अनुषा, त्यसै गरी तपाईँको भूमिका र अनि आशान्त शर्मा, यिनीहरूलाई पनि सबैजना आफ्नो ठाउँमा पर्फेक्ट हुनुहुन्छ. निरसाजी त्यसै नै प्रेजेन्ट हुनुभएको छ. राम्रो कलाकार हुनुहुन्छ जयनेन्द्र लामा, रमेश अधिकारी, विनोद न्यौपाने होइन, त्यसै गरी चाहिँ हाम्रो प्रज्वल सुजल गिरीलाई पनि मैले राम्रो तरिकाले प्रेजेन्ट गरेको छु. त त्यो एउटा कथाको अनुसार नै एउटा कम्प्लिट सिनेमा बन्न गएको छ कान्छी. श्वेताजीको प्रोडक्सन भएको कारणले गर्दा पनि कान्छीलाई कोहिनुर अनि कहाँ भेटेरासँग तुलना गरिएको छ. राइट, कोहिनुर एउटा इतिहास हो, कहाँ भेटेलाई त्यतिकै सफल. के लाग्छ त्यो दुईवटा चलचित्रको इतिहासलाई पछ्याउन सफल हुन्छ कान्छी यो भन्ने कुरा? किनभने मैले अघि नै भने मैले दिने भनेको मैले मेहनत गरेर त्योभन्दा बेस्ट होस् भन्ने मेरो चाहना र मैले जति पनि आजभन्दा मैले झन्डै 18-19 सिनेमा बनाइसकेँ त्योभन्दा यो बेटर होस् भन्ने चाहन्छु. म अरूसित कम्पिटिसन गर्दिनँ, म आफैसित कम्पिटिसन गर्छु. हिजो मैले इतिहास बोकेका सिनेमा पनि बनाएको छु. त्योभन्दा बेटर कसरी बनाउने, त्योभन्दा पृथक अलग हटेर कसरी बनाउने मेरो चाहना हो. भनेपछि त्यही अनुरूपमा सिनेमा कान्छी बनेको छ. अब कसैको रेकर्ड ब्रेक गर्ला या नगर्ला भन्दा पनि मेरो सिनेमा राम्रो बनेको छ, डेफिनेटली दर्शकहरूले यसलाई माया दिनुहुन्छ. दर्शकको माया पायो भने अफकोर्स रेकर्ड त ब्रेक हुने नै हो, रेकर्ड बन्ने नै ब्रेक हुनको लागि. कोहिनुरमा तिनजना चलचित्र कर्मीको नाम जोडियो, आकाश अधिकारी, श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्का. कान्छीमा आइपुग्दा एकजना गुमाउनु परेको छ होइन, कसरी मेन्टेन हुनसक्छ जुन तपाईँको टिम थियो, श्रीदाई तपाईँको र श्वेताजीको. अब श्रीदाईको एउटा अपूर्णीय क्षति छ, श्री बिनाको श्वेता र आकाश अधिकारीको जुन प्रोडक्सन छ सफल हुन्छ भन्नेमा कतिको आशावादी हुनुहुन्छ? म आशावादी त छु, मैले भने नि त्योभन्दा बढी वर्क गर्नु परेको छ हामीलाई, किनकि कोहिनुरको बेलामा जस्तै मैले मेरो कथामा स्क्रिप्ट लेख्दाखेरि नि हामी श्रीजी हामी सँगै बस्थ्यौँ, बम्बेसम्म लोकेसन, गीत रेकर्डिङ सबै गयौँ. मैले मेरो टेक्निकली पार्ट हेर्नु पर्थ्यो भने उहाँले चाहिँ म्यानेजमेन्टको पार्ट हेर्नुहुन्थ्यो, किनकि आफ्नो एक्टिङ त छँदैछ, त्यसको अलावा बिहाइन्ड द सिन पनि, बिहाइन्ड द स्क्रिन पनि उहाँले आफ्नो म्यानेजमेन्टको पार्टलाई हेर्नुहुन्थ्यो. त्यसपछि आएर जब श्रीजी बिरामी हुनुभयो, हामी सबैलाई अवगत छ, अनि त्यति बेला त्यो मलाई त्यो किनकि सर्टेन टाइममा जुन श्रीजीले गर्नुपर्ने काम, त्यसपछि श्वेता पनि उतै बिजी भइन्, म एक्लो परेको थिएँ. र त्यतिखेर पनि मैले आफ्नो इमान्दारीपूर्वक कि यो सिनेमा मेरो प्रोडक्सनको सिनेमा थिएन, म त्यसमा ओन्ली स्टोरी राइटर, डिरेक्टर र यो दुईवटा गीत पनि लेखेको थिएँ मैले, हिन्दी र त्यो नेपाली होइन. त्यसले गर्दाखेरि म एउटा त्यति मात्रै थिएँ, तर पनि म जहिले पनि जुन सिनेमामा म इन्भल्भ हुन्छु, म प्रड्युसर होस् या नहोस् म माइन्ड गर्दिनँ, किनकि त्यहाँ मेरो नाम जोडिएको छ. त्यस कारणले मेरो कर्तव्य पनि हो, मेरो एउटा चाहिँ नि इमान्दारिता पनि हो कि म सिनेमालाई म आफ्नो सोच्छु. त्यस कारणले म धेरैभन्दा धेरै खट्छु म मेरो सिनेमामा. त्यो मलाई जब श्रीजी बिरामी भएर बेड रेस्टमा जानुभयो, सिनेमा रिलिजको डेट नजिक आइसकेको छ,
त्यसपछि मलाई मैले भने नि मैले 24 घण्टामा कहिले कहिले त मैले 72 घण्टा पनि काम गर्नु पर्यो 48 घण्टा पनि मैले काम गर्नु पर्यो किनकि त्यो क्विकली काम निकाल्नको लागि त्यस्तै गरी अहिलेको बेलामा यो कान्छीमा हो अवश्य पनि हामी श्रीजीलाई त अलवेज मिस गर्नेछौँ सधैँ खड्किरहनेछ र कान्छीको बेलामा पनि अहिले मैले जति पनि टेक्निकल पार्ट त्यतिखेर पनि श्रीजीले भन्नुहुन्थ्यो यो डिजिटल सिस्टम मलाई केही पनि थाहा छैन आएको सर अब यो के हो म केही पनि बोल्दिनँ भन्नुहुन्थ्यो होइन अहिले पनि जस्तै मेरै स्टुडियो रेडी स्टुडियोमै सबै फिल्मको काम भइरहेछ तर मेरो टेक्निसियनहरू र मैले यो गर्ने भनेर सेड्युल बनाइदिएपछि उहाँहरूले त्यो चिजलाई फलो गर्नुहुन्छ र श्वेताजीले म्यानेजमेन्टपट्टि मिडियापट्टि त्यही भएर अहिले केही दिन तपाईँहरू मिडियामा श्वेताजी दौडिरहेको देख्नु भएको छ किनकि म त हिजोसम्म त सिनेमा मेकिङमै रेडी थिएँ बल्ल आज म सिनेमा सकेँ हल हलमा सिनेमा जाँदैछ अब म फ्री भएँ त्यस कारणले हामीले अहिले पनि काम बाँडेका छौँ को प्रड्युसर रविन त्यसै गरी शैलेश प्रड्युसर श्वेता प्रड्युसर उहाँहरूले म्यानेजमेन्ट र मिडिया सिस्टम सेक्सन हेर्नु भएको छ मिडिया हेरिदिने भाइहरू हुनुहुन्छ तपाईँहरू जस्तो कोअपरेटिभ साथीहरू हुनुहुन्छ त्यसले गर्दा हाम्रो ब्यालेन्समा छ सबै ओके अब तपाईँले एउटा निर्देशकको रूपमा आफ्नो जिम्मेवारी निभाइराख्नु भएको छ श्वेताजीले एउटा कलाकारको रूपमा जिम्मेवारी निभाइराख्नु भएको छ र निर्माताको रूपमा पनि आफ्नो जिम्मेवारी निभाइराख्नु भएको छ अब कुरा आयो श्रीदाईको कुरा होइन जुन एउटा नायकको रूपमा श्रीदाईले जुन जिम्मेवारी निभाउनु पर्ने हो अहिले दयाजीले जिम्मेवारी निभाइराख्नु भएको छ कतिको सफल हुनुभएको छ जस्तो लाग्छ तपाईँ एउटा निर्देशकको रूपमा दयाङजीले कतिको सफल भइराख्नु भएको जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ डेफिनेटली दयाहाङ रायजी एउटा प्रुफ भइसक्नु भएको कलाकार हो एउटा कलाकारलाई एउटा मान्छे त्यही पनि म के भन्छु भने कलाकार भनेको एउटा गिलो माटो हो निर्देशकको एउटा कथालाई निर्देशकले दिमागमा एउटा सिनेमा बनाइसक्छ सिनेमा आउनुभन्दा पहिला मलाई दयालाई हिजोको दयाको चरित्र क्यारेक्टरभन्दा पनि मैले अलिकति डिफ्रेन्स रूपबाट प्रेजेन्ट गर्ने प्रयास गरेको छु र दयाजीलाई त्यही किसिमले हामीले प्रेजेन्ट पनि गरेको छु र कथासँग अघि पनि मैले भने जो स्टोरीसँग जो उसको किरदार उसको चाहिँ नि रोलसँग म्याच हुन्छ आर्टिस्ट फिट हुन्छ त्यस कारणले हामीले हाई हिमालयको कथा विषयवस्तु भएको कारणले पनि त्यो ठाउँमा दयाहाङ राई नै चाहिन्थ्यो यदि बाइचान्स अब हाम्रो आज हुनुहुन्न हामी मिक्स गर्छौँ श्रीजी को ठाउँभन्दा पनि जुनको उहाँको चाहिँ नि हामीले जुन एउटा के भन्छ त्यसलाई चाहिँ जातीय एउटा चाहिँ नि जसको क्यारेक्टर भनौँ न क्यारेक्टरमा नै एउटा हामीले चाहिँ नि कुन कास्टको हो व्यक्ति भनेर पनि प्रेजेन्ट दयाजी नै फिट हुनुहुन्छ राइट कान्छीले अहिले यति धेरै चर्चा पाइरहेको छ कि हरेक नेपाली दर्शकले कान्छीलाई कुरिराख्नु भएको छ भनेपछि एक्सपेक्टेसन एकदमै हाई छ के होला त्यो मिट होला कि नहोला आकाशजी कान्छी र दर्शकको अवश्य पनि मिट हुन्छ कहाँ मिट हुन्छ भन्नुपर्दाखेरि मैले के भन्छु जति कुरा कति सिनेमाहरूमा धेरै पब्लिसिटी गर्ने टेलरमा जे छ त्यति हुन्छ सिनेमामा मेन कुरा टेलरमा राखिएको हुन्छ त्यसपछि अरू भनेको दर्शकले हलभित्र टाइम पास गर्न नि गाह्रो हुन्छ अनि कसरी दर्शकलाई चाहिँ नि तपाईँले बाँध्न सक्नुहुन्छ तपाईँलाई एक ठाउँमा राख्नुभयो तपाईँलाई कुनै कुराले बाँध्न सक्नु भएन त छटपट्टि लाग्छ म कतिखेर उठेर जाउँ कहाँ जाउँ होइन अथवा टेलिफोन गरौँ कोसित गफ गरौँ भने जस्तो हुन्छ म के भन्छु भने जति कुरा मैले टेलरमा दिएको छु त्योभन्दा धेरै गुणा सिनेमाभित्र छ त्यसले गर्दा मलाई आशा छ कि विश्वास पनि छ कि दर्शकलाई कान्छीले बाँध्न सक्छ उहाँहरूको एक घन्टा दुई घन्टा 20 मिनटको टाइम खेर जाँदैन र उहाँहरू सिनेमाबाट निस्किँदाखेरि पनि केही कुरा सोच्दै आउन सक्नुहुन्छ कि यो यस्तो भइदिएको भए हुन्थ्यो आफ्नो किसिमले एउटा हुन्छ नि ओहो यस्तो भयो एउटा कथाले उहाँहरूलाई चाहिँ एक किसिमको चाहिँ नि समय पनि लिन्छ र उहाँहरूलाई बाँच्छ भन्ने म कुरामा म एकदम विश्वास छु भनेपछि दर्शकले हेर्न आएपछि केही न केही पाउनुहुन्छ अवश्य पनि किनकि के चाहिँ पाउनुहुन्छ भन्दिनँ मिल्छ अहिले होइन के पाउनुहुन्छ भन्दाखेरि त हेर्नुहोस् सिनेमा दुईवटा मैले भने तपाईँलाई सिनेमा संसारमा बन्ने भनेको यो एउटा फिक्सन जुन कुरा चाहिँ महाभारत र रामायणसित टच हुँदैन युद्ध प्रेम सामाजिक कथा विषयवस्तु नै हो त्यहीँबाट हामीले चुनेर एउटा चिज निकालेका छौँ जुन आफ्नो माटोको हो आफ्नो माटो यो धरतीको यो नेपालको कथा विषयवस्तु हो त्यसले गर्दा यही पाउनुहुन्छ कि आफ्नोपन पाउनुहुन्छ यस्ता लोकेसनहरू पाउनुहुन्छ कथाले यसरी बाँच्छ र तपाईँले फुल्ली भरपूर इन्टरटेनमेन्ट पाउनुहुन्छ आकाशजी समय दिनुभएको धन्यवाद र यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बस्नुभएको छ जसले तपाईँको मुभी कान्छीलाई कुरेर बस्नुभएको छ राइट के भन्न चाहनुहुन्छ म यही भन्न चाहन्छु मेरो सम्पूर्ण दर्शकहरूलाई कि हिजोको दिनदेखि कहाँ भेटिएलादेखि कान्छीसम्म श्वेताको यात्रा श्रीजी नरहेता पनि हाम्रो मनमा सधैँ हुनुहुन्छ र कान्छीको यात्रा श्वेताको त्यसै गरी मेरो रणभूमिदेखि
आकांक्षीसम्म झन्डै 18 सिनेमाको यात्रा छ र इमानदारीपूर्वक म सिनेमा बनाउँछु र कान्छी पनि बनाएको छु। यसै गरी तपाईहरुले नै चिनाउनु भएको आकाश अधिकारी र फेरि पनि तपाईहरुले नै कान्छीलाई हेरेर जज गर्नुहुनेछ, आकाश अधिकारीको स्थान तपाईहरुले दिनुहुनेछ र कान्छीलाई माया गर्नुहुनेछ। वान्स अगेन ह्याप्पी ह्याप्पी भ्यालेन्टाइन्स डे। थ्याङ्क यू सो मच। दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ र कार्यक्रमबाट बिदा लिने बेला भएको छ। यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, बाई, लभ यु अल। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला।